हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर 3 को लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ लाइन्स एन्ड एंगल्स अथवा रेखा र कोणहरू। भिडियो एकदम इन्ट्रेस्टिङ छ त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला हामी बुझ्नेछौँ टाइप्स अफ लाइन्स, रेखाहरू कति प्रकारको हुन्छ। यहाँनिर बेसिकली मैले 3वटा किसिमको रेखाहरूको चर्चा गरेको छु जो कि तपाईलाई पछि गएर न्यूमेरिकल एक्जाम्पल्समा पनि काम लाग्छ। सो जस्तै पहिलो छ तपाईको प्यारलल लाइन्स, समानान्तर रेखाहरू। सो प्यारलल लाइन्सलाई हामी यसरी एरोद्वारा डिनोट गर्छौं। सो कुनै पनि दुईवटा रेखामा यस्तो एरो दिएको छ भने बुझ्नु होला यो प्यारलल लाइन्स हो, समानान्तर रेखा। यिनीहरू कहिले पनि भेट हुँदैनन् एक आपसमा, दे नेभर मिट अर नेभर इन्टरसेक्ट र यिनीहरू बीचको डिस्टेन्स जुन यो दूरी हुन्छ यो हमेशा के हुन्छ, समान हुन्छ। ठीक छ। अनि प्यारलल लाइन्सहरूलाई लेख्दाखेरि यो सिम्बल युज हुन्छ। यसरी तपाईको दुईवटा सिधा धर्काहरू युज हुन्छन्। सो जस्तै मान्नुस् यो लाइनको नाम ए हो र यो लाइनको नाम बी हो भने ए प्यारलल टु बी कसरी लेखिन्छ, ए प्यारलल टु बी यसरी लेख्छौँ हामी। ठीक छ। त्यसपछाडि अर्को आउँछ तपाईको परपेन्डिकुलर लाइन्स, लम्ब रेखाहरू। सो यदि दुईवटा रेखाहरू एक आपसमा 90 डिग्रीको कोण बनाएर काटिन्छन् भने त्यसलाई हामी परपेन्डिकुलर लाइन्स भनेर भन्ने गर्छौं। सो यहाँनिर तपाईको एउटा लाइन XY हो र अर्को लाइन AB हो, यो दुईटा इन्टरसेक्ट भएछन् तर 90 डिग्री एंगल बनाएर, दैट्स व्हाई दिस आर कॉल्ड परपेन्डिकुलर लाइन्स है त। सो यसलाई लेख्दाखेरि हामी यसरी लेख्छौं, परपेन्डिकुलरको सिम्बल हुन्छ यो, यसरी लेखिन्छ। सो यहाँनिर XY परपेन्डिकुलर टु AB या हामी AB परपेन्डिकुलर टु XY पनि भन्न सक्छौं, कुरा एउटै हो। ठीक छ। अर्को आउँछ तपाईको इन्टरसेक्टिङ लाइन्स या प्रतिच्छेदन रेखाहरू। दुईवटा लाइन्सहरू एक आपसमा काटिन्छन् भने त्यसलाई हामी इन्टरसेक्टिङ लाइन्स भन्छौं। यो पनि इन्टरसेक्टिङ लाइन्स नै हो तर यो 90 डिग्रीमा काटिएको हुनाले यसलाई हामी परपेन्डिकुलर लाइन्स भन्छौं। सो यहाँनिर तपाई इन्टरसेक्टिङ लाइन्स भन्नाले यसरी बुझ्नुस् कि 90 डिग्रीको कोणभन्दा बाहेक अरु कुनै कोणहरू बनाएर काटिने लाइन्सहरूलाई हामी इन्टरसेक्टिङ लाइन्स भनेर नाम दिँदैछौं। सो यहाँनिर L1 र L2 भनेको इन्टरसेक्टिङ लाइन्स हो। ठीक छ। एउटा पोइन्टमा काटिनु पर्यो, मेन कुरा त्यही बुझ्नुस् है त। र यहाँनिर जुन यो दुईवटा लाइनहरू O भन्ने पोइन्टमा काटिरहेछन् यो O लाई हामी भन्ने गर्छौं पोइन्ट अफ इन्टरसेक्सन भनेर भन्ने गरिन्छ। ठीक छ, पोइन्ट अफ इन्टरसेक्सन, प्रतिच्छेदन बिन्दु भन्दा पनि हुन्छ है त। ओके, यसपछाडि हामी कुरा गर्छौं टाइप्स अफ एंगल्सको बारेमा, कति प्रकारको कोणहरू हुन्छन्। यहाँनिर हामीले विशेष प्रकारको कोणहरू लिएका छौं। जस्तै पहिलो छ तपाईको एक्युट एंगल अथवा नेपालीमा न्यून कोण भन्छ। अब जसको मलाई नेपाली ट्रान्सलेसन थाहा भयो त्यो मैले गर्दिए है, कुनै कुनै कुराको चाहिँ मलाई आएन त्यो तपाई हेर्नु होला। सो एक्युट एंगल भन्नाले 90 डिग्री भन्दा कम कोण जसलाई न्यून कोण भनिन्छ। अर्को छ हाम्रो राइट एंगल। राइट एंगल भन्नाले ठ्याक्कै 90 डिग्रीको कोण, यसलाई नेपालीमा समकोण भनिन्छ। त्यसपछि आउँछ तपाईको ऑब्ट्यूज एंगल। ऑब्ट्यूज एंगल भन्नाले 90 डिग्री भन्दा ठूलो, ग्रेटर देन 90 डिग्री तर 180 डिग्री भन्दा कम, यसलाई नेपालीमा अधिक कोण भनेर भन्ने गरिन्छ। सो यहाँनिर तपाई फिगर हेर्न सक्नुहुन्छ, 90 भन्दा बेसी छ यो तर 180 भन्दा कम छ। सो यसलाई हामी ऑब्ट्यूज एंगल या अधिक कोण भन्छौं। त्यसपछि आउँछ तपाईको सीधा कोण। सीधा कोण भन्नाले स्ट्रेट एंगल, यसको भ्यालु 180 डिग्री हुन्छ। सो एउटा सीधा रेखामा बनेको जुन यो कोण हुन्छ यसलाई हामी स्ट्रेट एंगल भन्छौं। यसको टोटल हमेशा 180 डिग्री रहन्छ। त्यसपछि आउँछ तपाईको रिफ्लेक्स एंगल। यो 180 डिग्री भन्दा ठूलो हुन्छ तर 360 डिग्री भन्दा चाहिँ सानो हुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो वाला रिफ्लेक्स एंगल हो। त्यसपछि आउँछ तपाईको पूर्ण कोण अथवा फुल एंगल। यसको भ्यालु एक्ज्याक्ट 360 डिग्री हुन्छ, कम्प्लिट एउटा सर्कल बने जस्तै हुन्छ है त, 360 डिग्री। सो जस्तै मान्नुस् यो दुईवटा इन्टरसेक्टिङ लाइन हो भनेपछि यो एंगल, यो एंगल, यो एंगल र यो एंगल, यो चारैवटालाई यदि हामीले जोड दिने हो भनेपछि के बन्छ, एउटा कम्प्लिट एंगल या फुल एंगल बन्छ जसको भ्यालु हुन्छ 360 डिग्री है त। सो न्यून कोण लेस देन 90 डिग्री, सम कोण अथवा राइट एंगल एक्ज्याक्ट 90 डिग्री, अधिक कोण ऑब्ट्यूज एंगल भन्नाले ग्रेटर देन 90 बट लेस देन 180 डिग्री। त्यसपछि स्ट्रेट एंगल 180 डिग्री एक्ज्याक्ट। त्यसपछि रिफ्लेक्स एंगल ग्रेटर देन 180 डिग्री बट लेस देन 360 एन्ड द लास्ट इज फुल एंगल which is equal to exact 360 degrees है त। ओके, त्यसपछि आउँछ तपाईको एंगल्स इन प्यारलल लाइन्स। यदि दुईवटा रेखाहरू प्यारलल छन्, समानान्तर छन् र तिनीहरूलाई एउटा ट्रान्सभर्स रेखाले यसरी काटेको छ भनेपछि के एंगल्सहरू यहाँनिर हामीले डिस्कसन गर्नुपर्छ त्यसको लिस्ट छ। एउटा हुन्छ हाम्रो करेस्पोन्डिङ एंगल, जस्तै यो एंगल र यो एंगल,
यो पोजिसनहरुमा बन्ने एंगललाई हामी भन्ने गर्छौं करेस्पोन्डिङ एंगल, नेपालीमा संगत कोणहरु भनेर भन्ने गरिन्छ। सो दुईवटा प्यारलल लाइन्सलाई यदि एउटा ट्रान्सभर्स लाइनले काटेको छ भने करेस्पोन्डिङ एंगल्सहरु हमेशा बराबर हुन्छ। सो यो एंगलसँग बराबर हुन्छ, ठीक छ। यतापट्टि पनि बन्छ, यहाँ र यहाँ यो एंगल बराबर हुन्छ, ठीक। सो अबदेखि करेस्पोन्डिङ एंगललाई चिन्न सिक्नुस्। हेर्नुस् कहाँनिर छ यसको लोकेसन, यो प्यारलल लाइन भन्दा ठिक्क माथि छ अनि यो प्यारलल लाइन भन्दा यो माथि छ है। यो दुईवटा एंगललाई हामी करेस्पोन्डिङ एंगल भन्छौं, हमेशा बराबर हुन्छ। कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ तपाईलाई यसरी प्यारलल लाइन दिएर, यदि यो 60 डिग्री हो भनेपछि यो कति हुन्छ। सो प्यारलल लाइन यदि दिएको छ भने अफ कोर्स यो पनि 60 डिग्री हुन्छ है। त्यसपछि आउँछ तपाईको अल्टरनेट एंगल्स। अल्टरनेट एंगल्स भन्नाले यदि दुईवटा लाइनहरु प्यारलल छन् र यसरी बीचमा एउटा ट्रान्सभर्स लाइनले काटेको छ भनेपछि यहाँनिर बन्ने कोण र यहाँनिर बन्ने कोण, ठीक छ, अपोजिट डाइरेक्सनमा बन्ने कोणहरुलाई अल्टरनेट एंगल्स भनेर भन्ने गरिन्छ। सो यो ए हुन्छ भने यो पनि ए हुन्छ, यो दुईटै बराबर हुन्छ, ठीक। सो अपोजिट डाइरेक्सनमा बनेको कोणहरु अल्टरनेट एंगल भयो, सेम डाइरेक्सनमा बनेको कोणहरु तपाईको करेस्पोन्डिङ एंगल भइहाल्छ यहाँनिर। अनि त्यसपछि आउँछ एउटा लास्ट को इन्टिरियर एंगल्स। यसलाई सह आन्तरिक कोण भनेर हामी भन्ने गर्छौं। को इन्टिरियर एंगल्सहरु भन्नाले जस्तै दुईवटा लाइन्सहरु यदि प्यारलल छन् भनेपछि एउटा ट्रान्सभर्स लाइन, यो एंगल र यो एंगल, हेर्नुस् यसको पोजिसन हेर्नुस् त, यो र यो दुईवटा प्यारलल लाइन बीचको कोण है त, यसमा माथि छैन, यो दुईटै तल छन्, यो दुईटालाई भन्ने गरिन्छ को इन्टिरियर एंगल। यता डाइरेक्सनमा पनि हुन सक्छ, यसलाई र यसलाई पनि हामी भन्न सक्छौं, ठीक छ, केही फरक पर्दैन। अनि को इन्टिरियर एंगलको एउटा ठूलो प्रपर्टी के हुन्छ, मोस्ट इम्पोर्टेन्ट प्रपर्टी, यो दुईटालाई जोडेर हमेशा 180 डिग्री हुन्छ, ठीक छ। सो सम अफ को इन्टिरियर एंगल्स इज अलवेज 180 डिग्री। यो याद राख्नु होला, कहिलेकाहीँ अब्जेक्टिभ क्वेशनमा सोध्न पनि सक्छ, व्हाट इज द सम अफ को इन्टिरियर एंगल्स, तपाईले भन्नुपर्छ 180 डिग्रीज भनेर है। ओके, त्यसपछि आउँछ एउटा इम्पोर्टेन्ट टपिक, वर्टिकली अपोजिट एंगल्स, जसलाई छोटकरीमा VOA भनेर लेखिन्छ। यसलाई हामी वर्टिकल एंगल्स या अपोजिट एंगल्स मात्र पनि भन्न सक्छौं है। यदि दुईवटा इंटरसेक्टिङ लाइन्सहरु छन्, दुईवटा लाइन्सहरु यसरी काटिएको छन् भनेपछि यो एंगल र यो एंगल, यो दुईवटालाई भन्ने गरिन्छ वर्टिकली अपोजिट एंगल। सो यदि यो A हुन्छ भने यो पनि A हुन्छ, र यो एंगललाई भन्ने गरिन्छ वर्टिकली अपोजिट एंगल्स। सो यदि यो B हुन्छ भने यो पनि B हुन्छ, ठीक छ। फिगरमा त्यही देखाउन खोजेको, यहाँनिर यो A र C बराबर हुन्छ, B र D बराबर हुन्छ है। हमेशा याद राख्ने, वर्टिकली अपोजिट एंगल्स आर अलवेज इक्वल। तर त्यसको लागि दुईवटा लाइन्सहरु यसरी एक्स बनाएर काटिनुपर्छ है त, एक्स जस्तो आकार बनाएर काटिएको हुनुपर्छ। कहिलेकाहीँ स्टुडेन्ट्सहरु यसमा कन्फ्युज भइहाल्छन् क्या, जस्तै यस्तो टाइपको फिगर पनि आउँछ कहिलेकाहीँ, यसरी दिइदिन्छ तपाईलाई। अब यसमा यो र यो वर्टिकली अपोजिट एंगल हुँदैन है त, यो कहाँनिर तपाईको एउटै लाइन हो। हेर्नुस् त, यो यस्तो आएर यस्तो गइराछ, यसलाई त एउटै लाइन भन्न मिल्दैन नि त, यो त दुईटा लाइन छन् यहाँनिर। एउटै लाइन त तब हुन्छ जब सिधा हुन्छ, स्ट्रेट हुनु पर्यो है। सो कन्फ्युज नहुनु होला, यसलाई वर्टिकली अपोजिट एंगल भन्दैन। वर्टिकली अपोजिट एंगल हुनको लागि दुईवटा सिधा लाइनहरु यसरी काटिएको हुनुपर्छ, एक्स को आकारमा या एक्स को शेपमा काटिएको हुनुपर्छ, यस्तो चाहिँ हुनु भएन है। ओके, त्यसपछि आउँछ हाम्रो ग्रुपिङ अफ एंगल्स। जस्तै कम्प्लिमेन्ट्री एंगल भनेको के हो? कम्प्लिमेन्ट्री एंगल्स को मतलब यदि दुईवटा कोणहरुको योग 90 डिग्री छ भनेपछि त्यो दुईवटालाई कम्प्लिमेन्ट्री एंगल्स भनिन्छ। जस्तै यो वाला फिगरमा यो x र यो y, यो दुईटालाई जोडेर 90 डिग्री बन्छ भने x र y भनेको के हो? कम्प्लिमेन्ट्री एंगल्स हो, ठीक। सो जस्तै 30 डिग्री को कम्प्लिमेन्ट्री एंगल कति हुन्छ भनेर सोधेपछि हामी भन्छौं 60 डिग्री, किनभने योग हामीले 90 बनाउनु पर्ने हुन्छ। 45 डिग्री को कम्प्लिमेन्ट्री एंगल भनेको 45 डिग्री नै हुन्छ। 15 डिग्री को कम्प्लिमेन्ट्री एंगल 75 डिग्री हुन्छ। कुनै पनि दुईवटा एंगललाई कम्प्लिमेन्ट्री एंगल भन्नको लागि त्यो दुईटा कोणको योग 90 डिग्री हुनुपर्छ, ठीक। त्यसपछि आउँछ सप्लिमेन्ट्री एंगल्स। दुईवटा कोणहरुलाई सप्लिमेन्ट्री तब भनिन्छ जब त्यो दुईटा कोणहरुको योग 180 डिग्री हुन्छ, 180 डिग्रीज हुनु पर्यो। 90 डिग्री भएपछि कम्प्लिमेन्ट्री, 180 डिग्री छ भने सम, त्यसलाई हामी सप्लिमेन्ट्री एंगल भन्छौं। जस्तै एउटा यदि 50 डिग्री छ भनेपछि अर्को 130 डिग्री हुनुपर्छ अनि बल्ल यो दुईटा सप्लिमेन्ट्री एंगल मानिन्छ। त्यसै गरेर मान्नुस् एउटा कोण यदि 75 डिग्री को छ भनेपछि यसको सप्लिमेन्ट्री एंगल हुन्छ 105 डिग्रीज। दुईटैलाई जोडेर 180 डिग्रीज पुग्नु पर्यो अनि मात्र सप्लिमेन्ट्री एंगल्स बन्छन् है। त्यसपछि आउँछ एडजसेन्ट एंगल्सहरु। एडजसेन्ट एंगल्सहरुमा योगको कुरा चाहिँ आउँदैन, यसमा समको कुरा आउँदैन। यसमा तपाईले चिन्न जान्नुपर्छ कुन दुईवटा एंगल्सहरुलाई एडजसेन्ट एंगल भन्ने भनेर, ठीक छ। सो जस्तै यहाँनिर यो फिगर हेर्नुस्,
यसमा तपाईको एउटा लाइन AB छ, एउटा लाइन AC छ अनि एउटा लाइन AD छ। तीनवटा लाइन छन्, ठीक छ। एउटा AD भयो, एउटा AB छ, एउटा AC छ। अब जुन यो एंगल छ BAD मतलब y डिग्री अनि जुन यो एंगल छ DAC मतलब x डिग्री, यो एंगल र यो एंगल हेर्नुस् हैन। यो दुईवटा कोणमा विशेषता के छ, एंगल BAD अनि एंगल CAD भन्दा हुन्छ, केही फरक पर्दैन। पहिलो कुरा त यसमा यो A भन्ने भर्टेक्स कमन छ। जब हामीले BAD भन्यौं तब हामीले यो A भन्ने भर्टेक्स को युज गर्यौं र जब हामीले CAD भन्यौं तब पनि हामीले यो A भन्ने भर्टेक्स को युज गर्यौं, ठीक। अनि अर्को कुरा यसमा यो जुन लाइन छ यो बेस लाइन यो पनि साझा छ। BAD मा पनि यो AD भन्ने लाइन पर्छ, CAD भन्ने बेला पनि यो AD भन्ने लाइन को प्रयोग हुन्छ। सो यो y डिग्री र यो x डिग्री यो दुईटा कोणहरुमा A भन्ने भर्टेक्स कमन छ र AD भन्ने लाइन पनि कमन छ भने यो दुईटालाई भन्ने गरिन्छ एडजेसेन्ट एंगल्स है। एउटा अझ बताइदिन्छु म, यहाँनिर हेर्नुस्। जस्तै मान्नुस् तपाईको यो एउटा लाइन मैले खिचे अनि यहाँनिर तपाईको एउटा लाइन यसरी खिचे, ठीक छ। यसको नाम A हो, यहाँनिर O छ, यहाँनिर B छ, यहाँनिर C छ। अब यो एंगल र यो एंगल यो दुईटालाई एडजेसेन्ट भन्न मिल्छ कि मिल्दैन? यसो गेस गर्नुस् त। एडजेसेन्ट को प्रपर्टी के हुन्छ, एउटा भर्टेक्स कमन हुनु पर्यो र एउटा लाइन कमन हुनु पर्यो। सो यो एंगल को नाम के हो खासमा? यो एंगललाई कसरी पढिन्छ? BOC भनेर पढिन्छ, एंगल BOC। जुन पॉइंट मा एंगल बनेको छ त्यो बीचमा लेखिन्छ। सो जस्तै यहाँनिर हामी यो एंगललाई लेख्न चाहन्छौं भने यो त O भन्ने भर्टेक्समा बनेको छ, त्यसले O भन्ने अल्फाबेट बीचमा आउनु पर्यो। BOC भन्दा पनि हुन्छ, COB भन्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि अब यो एंगललाई कसरी भन्ने? AOC भन्नु पर्यो, एंगल AOC। र यहीँबाट हेर्दै थाहा हुन्छ O भन्ने भर्टेक्स कमन छ। जुन पॉइन्टमा एंगल हामी नापिरहेछौं या चेक गरिरहेछौं त्यो भर्टेक्स कमन छ र यो OC भन्ने भुजा या साइड दुईटैमा कमन छ। AOC मा पनि OC आयो, BOC मा पनि OC आयो। त्यसो भए यो दुईवटा एंगल हामी के भन्ने गर्छौं? एडजेसेन्ट एंगल्स भनेर भन्ने गरिन्छ, ठीक छ। सो एडजेसेन्ट एंगल्स को लागि के हुन्छ प्रपर्टी? एउटा भर्टेक्स कमन हुनु पर्यो, जहाँनिर एंगल बनिरहेछ त्यो भर्टेक्स कमन हुनुपर्छ र एउटा साइड कमन हुनुपर्छ है। अनि बल्ल त्यो कोणहरुलाई हामी एडजेसेन्ट एंगल्स भन्छौं। जोडेर कति हुन्छ त्यो चाहिँ फिक्स हुँदैन, 90 डिग्री पनि हुन सक्छ, 180 पनि हुन सक्छ, त्यो भन्दा कम या बेसी पनि हुन सक्छ। तर मेन कुरा चिन्ने कसरी भन्ने हो है। अब जस्तै एउटा अर्को बताइदिन्छु म यहाँनिर हैन। जस्तै मान्नुस् यस्तो छ अरे, यस्तो टाइपको छ। यो वाला कोण र यो कोण एडजेसेन्ट हुन्छ कि हुँदैन भनेर सोध्यो अरे कसैले, त तपाई यतिकै हेर्न सक्नुहुन्छ यो एडजेसेन्ट हुनेवाला छैन। इभन दो यसको भर्टेक्स कमन छ, हेर्नुस् यदि हामीले यो वाला कोणको नाम लेख्न खोज्यौं भने पनि यो भर्टेक्सको युज हुन्छ हैन। जस्तै म यहाँ अल्फाबेट राखेर बताइदिन्छु, AO, यसलाई B भन्दियौ हामीले, यसलाई C, यसलाई D भन्दियौ। सो यो एंगलको नाम कसरी लेखिन्छ? BOD, एंगल BOD। अनि यो वाला एंगलको नाम कसरी लेखिन्छ? एंगल AOC। त O भन्ने भर्टेक्स कमन छ तर साइड कमन छ यसमा? साइड त कमन छैन, किनभने यो एंगल बन्ने भनेको तपाईको OD र OB को बीचमा हो र यो एंगल बन्ने भनेको तपाईको AO र OC को बीचमा हो। सो भुजा त यहाँनिर कमन भएन, कुनै पनि साइड कमन छैन, त्यसो भए यहाँनिर एडजेसेन्ट एंगल वाला कन्सेप्ट युज हुँदैन। यो दुईवटालाई एडजेसेन्ट एंगल भन्न मिल्दैन है। ओके, अब चाहिँ हामी एक्जाम्पल्स हेर्छौं। अब यो टपिकसँग रिलेटेड धेरै एक्जाम्पल्सहरु हुन सक्छ, मैले केही एक्जाम्पल्सहरु यहाँनिर समेटेको छु। यति तपाईले प्र्याक्टिस गर्नुभयो भने जे होस् तपाईको कन्सेप्ट चाहिँ क्लियर हुन्छ। सो लेट्स सी। ओके, यहाँनिर चारवटा क्वेशन छन् फर्स्टमै ABCD मा। हामीले भ्याल्युज निकाल्नु पर्ने एंगल्स को रिप्रेजेन्टेड विथ लेटर्स। सो जस्तै यहाँनिर पहिलो वाला फिगरमा A र B को भ्याल्यु निकाल्ने हो हामीले। जहाँ जहाँ अल्फाबेट को प्रयोग गरिएको छ त्यो एंगल्सहरु फाइन्ड आउट गर्ने। सो यो पहिलो क्वेशनमा A र B को भ्याल्यु निकाल्ने, दोस्रो वाला क्वेशनमा F, D, C, E यसको भ्याल्यु निकाल्ने, थर्ड वाला क्वेशनमा G, H, I को भ्याल्यु निकाल्ने र लास्ट वाला क्वेशनमा यो सबैको यो पुरै जुन सर्कल देखिराख्नु भएको छ अनि यो P को पनि भ्याल्यु निकाल्ने, ठीक छ। सो एक एक गरेर गरौँ है त। सबसे पहिला यो A नम्बर को प्रपर्टिजहरु राम्रोसँग लर्न गर्नु होला, फटाफट भइहाल्छ। सो जस्तै यहाँनिर हेर्नुस् यो दुईवटा लाइनहरु समानान्तर छ, प्यारलल छ, देखिरहेछ हैन। यो एरो र यो एरो लगाएको छ भने प्यारलल भयो। प्यारलल लाइनको प्रपर्टी के हुन्छ? करेस्पोन्डिङ एंगल बराबर हुन्छ तपाईको अल्टरनेट एंगल बराबर हुन्छ र को इन्टिरियर एंगल को सम 180 डिग्री हुन्छ।
अब यो दुईवटा लाइनहरु प्यारलल छन् र यहाँनिर एउटा लाइन यसरी छ भनेपछि यो दुईटालाई हामी के भन्ने गर्छौं को इन्टिरियर एंगल भनेर भन्ने गरिन्छ। यो दुईटाको योग कति हुन्छ 180 डिग्री हुन्छ। सो यदि यो 110 हो भने यो एंगल ए कति डिग्रीको हुन्छ 70 डिग्री हुनु पर्यो हैन, जोडेर 180 बनाउनु पर्छ हामीले। त्यही प्रकारले यो अर्को ट्रान्सभर्सल लाइन हो यहाँनिर यो दुईटा प्यारलल लाइनको बीचमा, त्यसोभए यसलाई र यसलाई पनि को इन्टिरियर एंगल भन्छौं हामी। यो 80 डिग्री हुन्छ भने यो कति हुन्छ 100 डिग्री हुनु पर्यो, किनभने जोडेर 180 बनाउनु पर्ने हुन्छ। सक्यो। हेर्नुस् कति सजिलो, ए को भ्यालु 70, बी को भ्यालु 100, खतम है। अब यो बी नम्बरको क्वेशन हेर्नुस्। बी नम्बरमा पनि यहाँनिर दुईवटा प्यारलल लाइन छ, यो र यो प्यारलल छ, एरो हेर्न सक्नुहुन्छ। त्यसोभए हामीले भ्यालु निकाल्नु पर्ने सी ई एफ डी को। ओके, यहाँनिर यो भुजा जुन यो वाला साइड छ र जुन यो वाला साइड छ यसमा यो यस्तो गरेको छ, यसको मतलब हुन्छ यो दुईटा भुजाको लम्बाई बराबर छ। सो यदि यो दुईटा भुजाको लम्बाई बराबर छ भने यसलाई भन्ने गरिन्छ समद्विबाहु त्रिभुज, इंग्लिशमा आइसोसेलिस ट्रायंगल भन्छ। र आइसोसेलिस ट्रायंगलको बेस एंगल हमेशा के हुन्छ बराबर हुन्छ। यो जुन तपाईको बेसमा बनेको एंगल्सहरु हुन्छन्, यो एंगल र यो एंगल, यसको मान बराबर हुन्छ। अनि अर्को कुरा, एउटा त्रिभुजको ट्रायंगलको यो जुन इन्टिरियर एंगल हुन्छन् भित्रको एंगल्सहरु, यो सबलाई जोडेर कति हुन्छ 180 डिग्री हुन्छ, एकदम कमन प्रपर्टी। सो हामी के लेख्न सक्छौं, यो 65 डिग्री र यो सी अनि यो ई 65 डिग्री प्लस सी प्लस ई, यसलाई जोडेर कति हुन्छ 180 डिग्री हुन्छ। और सी प्लस ई कति हुन्छ त्यसोभए 180 बाट 65 घटाइदिने हो भनेपछि 115 डिग्री हुन्छ, राइट। अब एकछिनको लागि यो सी लाई x मानिदिने हो भने ई पनि x नै हुन्छ, किनभने यो दुईटा त बराबर हुन्छ। सो यो भइहाल्छ हाम्रो x प्लस x 2x हुन्छ, यो इज इक्वल टु 115 डिग्री। र यहाँबाट हामी x को भ्यालु निकाल्न सक्छौं 115 डिवाइडेड बाइ 2 गरेर। सो x बराबर 57.5 डिग्री भनेर यसको आन्सर आउँछ। यसको मतलब हुन्छ यो सी भन्ने पनि रहेछ 57.5 डिग्री र यो ई भन्ने पनि रहेछ 57.5 डिग्री। सक्यो। अब सिन्स यो दुईवटा लाइन प्यारलल छन् भनेपछि यो एंगल र यो एंगल बराबर हुन्छ, पहेँलो र यो ब्राउन कलरको बराबर हुन्छ, किनभने अल्टरनेट एंगल भन्छ यसलाई। सो एफ को भ्यालु पनि कति हुन्छ 57.5 डिग्री र यो एंगल र यो एंगल पनि बराबर हुन्छ, सेम त्यही कुरा अल्टरनेट एंगल। सो यो पनि हुन्छ तपाईको 57.5 डिग्री, खतम, सक्यो है। सी नम्बरको हेर्नुस्, यहाँनिर दुईवटा लाइन यसरी प्यारलल दिएको छ, यो दुईटा लाइन प्यारलल छ हेर्न सक्नुहुन्छ, यो र यो प्यारलल छ है। तपाई यो चित्र कपीमा बनाउनु होला र त्यसपछि कपी घुमाएर हेर्नु होला, अलिकति बुझ्न तपाईलाई सजिलो होला, ठीक छ। सो हेर्नुस् खासै गाह्रो केही पनि छैन। यहाँनिर यो 20 डिग्री दिएको छ, यो 75 दिएको छ, त्यसोभए जी त निकाल्न सकिहालिन्छ, एकदम सजिलो छ। तीनटेलाई जोडेर 180 हुन्छ, 75 प्लस 20 यो भयो 95 डिग्री। त 180 बाट यदि हामीले 95 घटाइदिने हो भनेपछि यो आइहाल्छ 85 डिग्री, 85 डिग्री आउँछ। सो जी को मान कति रहेछ 85 डिग्री, एकदम सजिलो। यो प्लस यो गर्ने हो भने 180, सो यो 85 डिग्री है। अब यदि तपाईले यसलाई कपीमा बनाएर राम्रोसँग हेर्नु भयो भने तपाई के पाउनुहुन्छ भन्दाखेरि यो र यो प्यारलल लाइनको बीचमा यो एंगल र यो एंगल करेस्पोन्डिङ एंगल हुन्छ, ठीक छ। यो र यो करेस्पोन्डिङ एंगल हुन्छ। करेस्पोन्डिङ एंगल कसरी चिनिन्छ, जस्तै यो दुईटा प्यारलल लाइन हो र यो लाइन हो भनेपछि यो र यो एंगललाई हामी करेस्पोन्डिङ एंगल भन्छौं। सो तपाई कपीमा बनाएर यसरी घुमाएर हेर्नु होला, तपाई एक्ज्याक्टली पाउनुहुन्छ कि यो र यो करेस्पोन्डिङ एंगल हुन्छ है। त्यसोभए यो यदि 75 डिग्री हुन्छ भनेपछि यो एंगल पनि कति हुन्छ 75 डिग्री हुन्छ, 75 डिग्री हुन्छ है। अब यो पुरै एंगल जुन छ यसको सम हुन्छ 180 डिग्री, किनभने यो त सीधा कोण हो, स्ट्रेट एंगल हो। सो यति भाग 85 डिग्री छ हामीसँग, अनि यति भाग 75 डिग्री छ भने यो एच त कसो ननिकाल्न सकिएला, एकदम इजिली निकाल्न सक्छौं हामी। के लेख्छौं हामी 85 डिग्री प्लस 75 डिग्री प्लस एच बराबर कति हुन्छ 180 डिग्री। त यहाँबाट एच को भ्यालु आइहाल्छ एकदम इजिली, 85 प्लस 75 यो हुन्छ 160। सो 180 बाट 160 घटाइदिने हो भने 20 डिग्री आउँछ। सो यो एच को भ्यालु हुन्छ 20 डिग्री। सक्यो, तीनटैको भ्यालु आइहाल्यो है। मेन कुरा अब्जर्भ गर्न जान्नुपर्छ कसरी यो करेस्पोन्डिङ एंगल भयो भनेर। यो प्यारलल लाइन भन्दा माथि छ, यो प्यारलल लाइन भन्दा माथि छ, दैट्स व्हाई करेस्पोन्डिङ एंगल टु इजी टु फाइन्ड है। अब यो हेर्नुस्, यसमा पनि अब त तपाई दिमाग लगाउन सक्नुहुन्छ। हेर्नुस् पी त एकदम सजिलो छ है, यो पार्ट र यो पार्ट तीनटेलाई जोडेर कति हुन्छ 180 डिग्री हुन्छ, 84 डिग्री र 32 डिग्री, 4 2 6 8 3 11 116 डिग्री त यही भइहाल्यो है।
अब टोटल तीनटैलाई जोडेर हुन्छ हाम्रो 180। सो p को मान कति हुन्छ 180 बाट 116 डिग्री यदि हामीले घटाइदिने हो भने 64 डिग्री 64 डिग्री। सो p हुन्छ 64 डिग्रीज है। अब सिन्स यो दुईवटा लाइनहरु प्यारलल छन् भनेपछि यो कोण कोसँग बराबर हुन्छ पहेँलोवालासँग योसँग बराबर हुन्छ अल्टरनेट एंगल्स। सो यो 64 हुन्छ भने k पनि हुन्छ 64 र त्यसै गरेर यो कोण योसँग बराबर हुन्छ सेम अल्टरनेट एंगल। सो यो 32 डिग्री हुन्छ भने r पनि कति हुन्छ 32 डिग्री। सो हेर्नुस् k र r त पत्ता लागिहाल्यो। अब यो कोण योसँग बराबर हुन्छ वर्टिकली अपोजिट एंगल j र k भनेको वर्टिकली अपोजिट एंगल मानिन्छ। सो यो दुईटै बराबर हुन्छ यो 64 हुन्छ भने j पनि कति हुन्छ 64 डिग्री। सिमिलरली यो कोण र यो कोण यो दुईटै बराबर हुन्छ फेरि वर्टिकली अपोजिट एंगल। सो r र n बराबर हुन्छ n पनि हुन्छ 32 डिग्री र फाइनली यो नीलोवाला र यो हरियोवाला पनि बराबर हुन्छ फेरि त्यही वर्टिकली अपोजिट एंगल। सो यदि यो 84 डिग्री हुन्छ भने m पनि कति हुन्छ 84 डिग्री। सो यहाँनिर हामीले केवल एउटा त ट्रायंगल प्रपर्टी युज गर्यौं तीनटैलाई जोडेर 180 त्यसपछि अल्टरनेट एंगल्स र वर्टिकली अपोजिट एंगल्स को युज गरेर हामीले सबै एंगल्सहरु एकछिनमा पत्ता लगायौं। ठीक ओके अर्को एक्जाम्पल हेर्नुस् यो दुईटा अलग अलग क्वेशन हो है। यसमा हामीले m को भ्यालु निकाल्नु छ र यसमा चाहिँ हामीले p q r को भ्यालु निकाल्नु छ। सो m को मान निकाल्नु छ भने त एकदम सजिलो यो कोण र यो कोण तीनटैलाई जोडेर के हुन्छ 180 डिग्री बन्छ स्ट्रेट एंगल है। सो एकदम सजिलो छ यतिकै लेख्न सकिन्छ। हेर्नुस् 70 यो भइहाल्यो 80 यो भयो टोटल कति भयो 150। 150 मा 10 अझ जोड दिने हो भनेपछि 160 टोटल हुनुपर्ने कति हो 180। त्यसो भए m को भ्यालु कति हुन्छ 20 डिग्री हैन 20 + 10 30 80 70 तीनटैलाई मिलाएपछि 180 खतम। के निकाल्नु हैन यतिकै थाहा भइराछ 20 डिग्रीज आन्सर। ओके अब यसमा हेर्नुस् यसमा हामीले PQR को भ्यालु निकाल्नु छ। यो कोण दिएको छ 133 यदि यो 133 हुन्छ भनेपछि यो कति हुन्छ वर्टिकली अपोजिट एंगल। सो Q हुन्छ 133 डिग्री एउटा त खतम है। त्यसपछि Q र R भनेको करेस्पोन्डिङ एंगल यो दुईवटा करेस्पोन्डिङ एंगल हुन्छ प्यारलल लाइन दिएको छ। सो यो R पनि हुन्छ 133 डिग्री करेस्पोन्डिङ एंगल्स आर इक्वल र यदि यो 133 हुन्छ भनेपछि P पनि हुन्छ तपाईको 133 डिग्री वर्टिकली अपोजिट भन्दा पनि हुन्छ अथवा यो एंगल योसँग बराबर भन्दा पनि हुन्छ अल्टरनेट एंगल है जुनसुकै तरिकाबाट गर्नु। सो यहाँनिर सबैको मान 133 डिग्री आइराछ। पहिला हामीले यसको हेल्पले यो निकाल्यौं अनि यो र यो बराबर करेस्पोन्डिङ अनि यो योसँग बराबर। सो सब 133 डिग्री है। ओके फेरि तीनवटा क्वेशन छन् सब अलग अलग हो। यसमा हामीले x र y को भ्यालु निकाल्नु छ। सो यो हेर्नुस् त यो पुरै कोणको भ्यालु कति हुन्छ 180 डिग्री हुन्छ। सो यो 7y हो यो 5y हो टोटल कति भयो 12y भयो कि भएन। सो 12y बराबर कति लेख्नु पर्यो हामीले 180 डिग्री किनभने यो पुरै मिलाएर 180 हुन्छ। सो यहाँबाट y को भ्यालु हामी लेख्न सक्छौं 180 डिग्री बाइ 12 र यसको आन्सर आइहाल्छ तपाईको 15। सो y को भ्यालु 15 आउनुको मतलब यो भित्रवाला 5y को भ्यालु कति रहेछ त 15 गुणा 5 हैन y को भ्यालु 15 आएको छ भने यो त 5y हो। सो 15 गुणा 5 यो 75 डिग्री रहेछ अनि यो 15 गुणा 3 यो 45 डिग्री रहेछ। सो यो 75 हो यो 45 हो 75 + 45 कति हुन्छ 120। त्यसो भए x कति रहेछ 60 डिग्री किनभने जोडेर 180 हुन्छ सकिहाल्यो त। अब यो वाला क्वेशन हेर्नुस् यसमा हामीले यो x को भ्यालु निकाल्ने हो यहाँनिर बाहिरपट्टि छ यो है। यसलाई धेरै तरिकाले गर्न सकिन्छ तपाईको लागि यो तरिका अलिक ठीक होला एउटा म बुझाइदिन्छु यहाँनिर। जस्तै मान्नुस् यो कोण र यो कोण है यो x हो यो y हो त्यसो यो बाहिरवाला कोण x + y हुन्छ हमेशा यसलाई एक्सटिरियर एंगल भन्छ। एक्सटिरियर एंगल भनेको हमेशा अपोजिट इन्टिरियर एंगल को योग या सम को बराबर हुन्छ। सो यस्ता प्रपर्टीजहरु ठाउँ ठाउँमा युज हुन्छन् तपाईको। जस्तै मान्नुस् तपाई यो ट्रायंगल हेर्नुस् त ABD भन्ने त्रिभुज हेर्नुस् यसमा यो कोण र यो कोण को एक्सटिरियर एंगल कुन हुन्छ यो हुन्छ बाहिरवाला है। सो यो दुईटालाई जोडेर यो बाहिरवाला आउँछ डाइरेक्टली नत्र कोही यसरी पनि निकाल्न सक्छन्। जस्तै LI र यो भित्रवालालाई जोडेर 180 बनाउने यो कोण आएपछि यसको र यसको योग 180 हुन्छ त्यसपछि हामी यो निकाल्न सक्छौं। तर त्यति गर्नु किन पर्यो डाइरेक्टली आइराछ हेर्नुस्। सो यो कोण र यो कोणको योग भनेको यो एक्सटिरियर एंगल बराबर हुन्छ 55 + 25 कति हुन्छ 80 डिग्री राइट। सो यहाँनिर 80 डिग्री आयो यो 80 छ यो 40 छ भनेपछि यो फेरि एक्सटिरियर एंगल हो यसको लागि यो बाहिरको कोण हो
फिगर घुमाएर हेर्न सक्नुहुन्छ तपाईँ कपीमा बनाएर एक्सटिरियर एंगल देखा पर्छ यो। सो 80 + 40 भनेको यो 120 बराबर भइहाल्छ। सो x को भ्यालु हुन्छ 120। यदि तपाईलाई एक्सटिरियर एंगल चिन्न गाह्रो भयो भने तपाईँ यसरी गर्न सक्नुहुन्छ, यो 80 यो 40 120 भयो, त्यसोभए यो कति हुन्छ 60 हुन्छ। यो त निकाल्न सकिन्छ नि यो ट्रायंगलमा बीईसी भन्ने त्रिभुजमा यो बाँकी रहेको कोण, अनि एलाई र एलाई जोडेर कति हुनुपर्छ 180 हुनु पर्यो कि परेन, स्ट्रेट एंगल छ यो पुरै है। सो x + 60 भनेको 180 डिग्री, त्यहाँबाट x को भ्यालु आउँछ 120, जसरी पनि निकाल्न सकिन्छ। सो एक्सटिरियर एंगल यदि चिन्न सक्नुभयो भने तपाईँ यस्तो क्वेशनलाई एकदम फास्ट गर्न सक्नुहुन्छ, खासै गाह्रो केही पनि हुँदैन हैन। एउटा त्रिभुज यसरी बनाउनुस्, त्यसपछि एउटा भुजा यसरी बढाउनुस्, यो साइड हामीले बढायो भनेपछि यो एक्सटिरियर एंगल हो, यसको अपोजिट इन्टिरियर एंगल भन्नाले यो हुन्छ, यो दुईटा है। त्यसै गरेर सपोज मान्नुस् तपाईले ट्रायंगल यसरी बनाउनु भएको छ र यो भुजा यसरी बढाउनु भएको छ, यो भुजा बढाउनु भएको छ भनेपछि यो एक्सटिरियर एंगल हुन्छ र यसको अपोजिट इन्टिरियर एंगल भनेको यो दुईटा हुन्छ। ओके, थर्ड फिगर यस्तो छ, यसमा हामीले यो एंगल को भ्यालु निकाल्ने हो। यो x खासमा यहाँनिर हो, यहाँबाट इरेज गरिदिन्छु म, ठीक छ। यो x को भ्यालु हामीले निकाल्ने हो। अब धेरैजना यसमा यस्तो कन्स्ट्रक्सन गरेर गर्छन् हैन, यो लाइनलाई यसरी बढाउने या यसलाई जोड्ने के गर्छन्, त्यो वाला पर्दैन, त्यसको आवश्यकता छैन। यहाँनिर तपाईँ एउटा कुरा यसरी बुझ्नु होला, जस्तै जुन यो आकार तपाईको अगाडि दिएको छ हैन, जुन यो शेप तपाईँ देखिराख्नु भएको छ, यसमा कतिवटा भुजा छन् खासमा, यसरी गर्नुस् त। जस्तै एउटा भुजा AB हो, एउटा BC हो, एउटा CD हो, एउटा AD हो, चारवटा छन् नि हैन। भर्टेक्स गर्ने पनि हुन्छ A B C D। सो चारवटा यदि तपाईको भर्टेक्स या पोइन्ट्सहरु छन् भनेपछि यसलाई भन्ने गरिन्छ क्वाड्रिल्याटरल, चतुर्भुज हो यो। धेरैको दिमागमा चतुर्भुजको छाप यस्तो बसेको हुन्छ, त्यही भएर यस्तो टाइपको फिगरलाई चतुर्भुज मान्दैनन्। यस्तो बनेपछि मात्र भन्छन् कि यो चतुर्भुज हो भनेर, त्यस्तो जरुरी छैन नि त। आकार जस्तो पनि हुन सक्छ, भुजाहरु चारवटा हुनु पर्यो बस है। सो चार भुजा भएको हुनाले यो पनि चतुर्भुज हो। सो एउटा चतुर्भुज या क्वाड्रिल्याटरलको जुन इन्टिरियर एंगल्सहरु हुन्छन् त्यो सबैलाई जोडेर हमेशा 360 डिग्री बन्छ है। बस त्यसैको युज गर्ने हो त x को भ्यालु त एकछिनमा आइहाल्छ। जस्तै हेर्नुस् त, यो 50 डिग्री छ, यो 55 डिग्री छ, यो 30 डिग्री छ। त्यसोभए तपाईले यो वाला कोण निकाल्नु पर्ने हुन्छ, यो हो इन्टिरियर एंगल पहिला है त, यो वाला कोण। सो यो चारवटालाई जोडेर हुन्छ तपाईको 360, 30 + 50 80, 80 + 55 135 डिग्री त यही पुगिहाल्यो। त्यसोभए 360 डिग्रीबाट 135 डिग्री घटाइदिने हो भनेपछि 10 बाट 5 घट्यो 5, 5 बाट 3 घट्यो 2, 3 बाट 1 घट्यो 2, 225 डिग्री बनिरहेछ यो। सो यो भित्रवाला कोण कति रहेछ 225 डिग्री रहेछ। अब यो फुल पुरै कोण भनेको 360 हुन्छ, कम्प्लिट एंगल हो यो, यसलाई कम्प्लिट एंगल भन्छौं हामी। सो 225 + x, 225 डिग्री + x जोडेर कति हुन्छ 360 हुन्छ र यहाँबाट x को भ्यालु पुनः आइहाल्छ तपाईको 135 डिग्री। यो आइहाल्यो हाम्रो 135 डिग्री। सो यहाँबाट तपाईले के कुरा सिक्नु पर्यो भन्दाखेरि एक्जाममा कहिले पनि यस्तो टाइपको फिगर बनाएर हामीलाई x को भ्यालु यो बाहिरवाला कोण सोधेको छ भने यसको योग हमेशा यो तीनवटा कोणको बराबर हुन्छ। सिम्पली तपाईले यो एंगल र यो एंगल जोड दिने हो, बस आइहाल्यो x। यो निकाल्नु पनि पर्दैन, यो त मैले तपाईलाई सम्झाउन लागि सिकाइदिएको यहाँनिर है। सो x को भ्यालु भनेको 30 + 50 + 55, डन, खतम, सर्टकट यसको यही हो। ओके, फेरि दुईवटा क्वेशन छन्, क्वाड्रिल्याटरलमा आधारित क्वेशन्सहरु छन् यहाँनिर। सो जस्तै यो पहिलो फिगरमा यो x को भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। सो यहाँनिर यो बाहिरको कोण 121 डिग्री दिएको छ भनेपछि यो कति हुन्छ, यो हुन्छ हाम्रो 59 डिग्रीज राइट, किनभने यो दुईटालाई जोडेर कति हुनु पर्यो 180। सो 121 यो छ भनेपछि यो हुन्छ 59, जोडेर 180 हुनुपर्छ, तपाई चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछाडी जुन यो क्वाड्रिल्याटरल छ ABDC, यसको यो चारवटा कोणहरुलाई जोडेर कति हुन्छ 360 डिग्री। यतिकै जोड्नुस् हैन, लेख्नु के छ यतिकै जोड्नुस्। यो 100 भयो, यहाँनिर 80 मात्र लिनुस् हैन, एकछिन यो 4 डिग्री छोड दिनुस्। सो 180 डिग्री भयो, 180 र 50 अझ जोड दिनुस्, यो भइहाल्छ 230 र त्यसपछाडी 9 र 4 13 डिग्री अझ जोड दिने हो। सो 230 मा 13 अझ जोड दिने हो भनेपछि 243 डिग्री बनिरहेछ यो तीनटालाई जोडेर। त्यसोभए x को भ्यालु कति होला, x को भ्यालु हुन्छ 360 डिग्रीबाट 243 डिग्री हामीले घटाइदिने हो। सो 60 बाट 43 घटेपछि 17 भयो, 3 बाट 2 घटेर 1, 117 डिग्री। सो यो x को भ्यालु रहेछ 117 डिग्री, सक्यो। ओके, अर्को क्वेशनमा हामीले यो x को भ्यालु निकाल्ने हो।
अब जस्तै यहाँनिर यो 70 दिएको छ, यो 110 दिएको छ। यसको मतलब यो दुईटा कोणको योग 180 डिग्री भइसक्यो। यदि यो दुईटा कोणको योग 180 डिग्री भइहाल्यो भने यसलाई र यसलाई जोडेर पनि कति हुनुपर्छ? 180 डिग्री, किनभने टोटल त 360 हुनु पर्यो हैन। अनि यो दुईटा कोणको योग 180 डिग्री भएको हुनाले यो दुईटा लाइनहरु प्यारलल पनि हुन्छ, किनभने को इन्टिरियर एंगलको सम 180 डिग्री भइसकेको छ। यहाँनिर यो प्यारलल देखाउनु जरुरी त छैन, तर पनि भनिदिएको है त। अब यसलाई र यसलाई जोडेर 180 डिग्री गरिदिनुस्, बस पुगिहाल्छ। 23x - 5 + 14x है बराबर कति हुन्छ? 180 डिग्री हुन्छ यो। अब 23 र 14 यो जोड्ने हो। सो 23 र 14 जोड्दिने हो भनेपछि यसको आन्सर भइहाल्छ हाम्रो 37x बराबर, अनि यो 5 लाई यता लगिदिनुस्, यो भइहाल्छ 185। सो x बराबर 185 डिवाइडेड बाइ 37 हुन्छ। सो सीधा सीधा 5 आउँछ। ठीक, 185 लाई 37 ले भाग गर्ने भनेपछि ठ्याक्क 5 आइहाल्छ। सो यदि x को भ्यालु 5 हो भनेपछि यो वाला कोण कति हुन्छ? 14 × 5 70 डिग्री हुन्छ। यो 70 हुन्छ भनेपछि यो कति हुन्छ? 110 डिग्री हुन्छ। ठीक, ओके। नेक्स्ट क्वेशन छ हामीसँग, इफ AB एन्ड CD आर प्यारलल, यदि यो दुईवटा प्यारलल लाइन्स या समानान्तर रेखा हुन् भने फाइन्ड द मेजर अफ एंगल x, यो x को भ्यालु कति हुन्छ? एकछिनको काम हेर्नुस्, यसरी तपाईले अब्जर्भ गर्नुपर्छ। यो 70 डिग्री हो भनेपछि यो कति हुन्छ? 70 डिग्री हुन्छ, राइट। या त तपाई यसरी बुझ्न सक्नुहुन्छ, यो 70 हुन्छ भनेपछि यो 70 हुन्छ भन्दा पनि हुन्छ, केही फरक पर्दैन, जसरी तपाई दिमाग लगाउनुस् है, कुनै प्रब्लम छैन त्यसमा। सो यदि यो 70 हुन्छ भनेपछि यो 70 हुन्छ भनेर बुझ्नुस् है। अब यो पुरै कोणको मान कति हुन्छ? 180 डिग्री होला कि नहोला? हुन्छ। सो जोड दिनुस्, x + 4x + 70। सो x + 4x भइहाल्छ 5x, 5x + 70 बराबर कति हुन्छ? 180 डिग्री। त यहाँबाट 5x बराबर यो भइहाल्छ हाम्रो 110 डिग्री हुन्छ। 180 बाट 70 घटेपछि 110 डिग्री। त यहाँबाट x को भ्यालु आइहाल्छ 22 डिग्री। खतम, हिसाबै खतम। x को भ्यालु सोधेको थियो, निकाल्दियौ हामीले, सक्यो। अर्को यसमा त फिगर पनि दिएको छैन। इन अ ट्रायंगल ABC आफै बनाउनु पर्यो। सो मान्नुस् यो हो ABC नामको त्रिभुज, ABC। एंगल B बराबर 45 डिग्री, यो भनेको 45 डिग्री को कोण हो। एंगल C बराबर 55, यो भनेको 55 डिग्री को कोण हो। त्यसपछि जाहेर कुरा हो, यो तपाई निकाल्न सकिहाल्नुहुन्छ। कति हुन्छ यो? 45 + 55 गर्दिने हो भनेपछि यो भइहाल्यो 100। त्यसपछि यो बाँकी रहेको कोण हुन्छ 80 डिग्री को। ठीक, बाइसेक्टर अफ एंगल ए, बाइसेक्टर भन्नाले एंगल ए लाई दुईवटा बराबर भागमा विभाजित गर्ने रेखा भन्न खोजेको। बाइसेक्टर अफ एंगल ए भन्नाले यो कोणलाई दुईवटा बराबर भागमा विभाजित गर्ने लाइन। त जाहिर कुरा हो त्यो यसरी जान्छ, यसरी जाने हो, र यसले BC लाई मिट गर्छ, मतलब भेट्छ। BC भन्नाले यो रेखा, यो रेखालाई D भन्ने पोइन्टमा भेट्छ अरे। सो यसलाई बढाएर ल्याउनुस्, D सम्म पुगाउनुस् यसलाई। र सिन्स यो AD भनेको बाइसेक्टर हो, त्यही भएर यति वाला पार्ट जुन हुन्छ, यो पार्ट, यो भनेको 40 डिग्री को हुन्छ, र यो भाग यता वाला भाग पनि के हुन्छ? 40 डिग्री हुन्छ। ठीक छ, दुईटा बराबर भागमा विभाजन गरिदिन्छ यसले, 40-40 भइहाल्यो है। अब हामीले निकाल्नु पर्ने ADB यो कोण कति हुन्छ भनेर सोधिरहेको छ। एकदम सजिलो भइहाल्छ त। अब तपाईले केवल यो त्रिभुज हेर्ने हो, म कलर चेन्ज गरेर देखाइदिन्छु तपाईलाई। यो वाला त्रिभुज हेर्नुस्, यो हरियो कलर वाला, यति हेर्नुस्। यसमा यो कोण 45 डिग्री को छ, यो 40 भयो। यो निकाल्न सक्नुहुन्न र? सकिन्छ नि हैन। 45 + 40 कति हुन्छ? 85 हुन्छ। टोटल तीनटैलाई जोडेर कति हुन्छ? 180 हुन्छ। सो यदि यो दुईटालाई जोडेर 85 भयो भने यो कति हुन्छ? 95 हुनु पर्यो हैन। सबलाई जोडेर 180 पुगाउनुस् हामीले। सो 85 + 95 180 डिग्री हुन्छ। अनि ADC निकाल्नु अरे। ADC यो निकाल्ने, यो निकाल्न त एकदम सजिलो छ। यसलाई र यसलाई जोडेर 180 गरे पनि हुन्छ। यसलाई र यसलाई जोडेर एक्सटिरियर एंगल वाला कन्सेप्ट लगाए पनि हुन्छ। जे गर्नुस् 85 डिग्री यसको आन्सर आउँछ है। ओके, नेक्स्ट क्वेशन। यसमा ABEFCD तीनटै प्यारलल लाइन्स हुन्। हामीले ACE पत्ता लगाउनु छ। ACE भन्नाले यो वाला कोण है, यो रातो, यो कोण हामीले पत्ता लगाउनु छ। सो कसरी स्टार्ट गर्ने हेर्नुस्। सबसे पहिला त यो EF र CD प्यारलल लाइन हो भनेपछि यो कोण र यो कोणको योग कति हुन्छ? 180 डिग्री को इन्टिरियर एंगल भयो। सो यदि यो 130 हुन्छ भनेपछि यो कोण, यसलाई अर्को कलरले म यहाँनिर देखाइदिन्छु, यो वाला कोण जुन छ, यो वाला एंगल, यो कति डिग्री हुन्छ? 50 डिग्री। ठीक छ, यो प्लस यो बराबर 180 डिग्री भएको हुनाले यो बाँकी रहेको कोण 50 डिग्री हुन्छ। अब
सिन्स एबी यो लाइन र यो सिडी भन्ने लाइन पनि प्यारलल छ भने यो पुरै कोणसँग बराबर हुन्छ। यसलाई भन्ने गरिन्छ अल्टरनेट एंगल। दिस एंगल इक्वल्स टू दिस एंगल, अल्टरनेट एंगल। सो यदि यो 70 हो भनेपछि यो पुरै कोणको मान कति हुन्छ? 70 डिग्री हुन्छ। जसमध्ये यति हिस्सा तपाईको 50 डिग्री हो भने यो रातोवाला हिस्सा कति हुन्छ फेरि? 20 डिग्री। 50 + 20 70 पुगाउनु पर्यो हामीले। सक्यो। एंगल एसी कति रहेछ तपाईको? 20 डिग्री। खतम आन्सर। एकछिनको काम हो है, अलिकति अब्जर्भेसन तपाईको राम्रो हुनुपर्छ। एंगलहरु चिन्न आउनु पर्यो। यस्तो दुईटा प्यारलल लाइन देख्ने बित्तिकै यस्तो लाइन गएको छ भने बुझिहाल्नुस् यो दुईटालाई को इन्टिरियर एंगल भन्छ, जोडेर 180 हुन्छ। यो दुईटालाई हामी अल्टरनेट एंगल भन्छौं, बराबर हुन्छ है। ओके, फेरि यसमा एबी र सीडी प्यारलल लाइन हो भने यो एक्स को मान कति हुन्छ सोधिरहेछ। यो एक्स यो निकाल्ने हामीले। सो यसको लागि बेस्ट तरिका हुन्छ तपाई ई बाट एउटा अर्को प्यारलल लाइन यसरी खिच्दिनुस्। ठीक छ, यसरी खिच्दिने, आफै खिच्दिने इमेजिनरी लाइन। सोचे पनि हुन्छ दिमागमा यो लाइन एबी सँग र सीडी सँग दुईटैसँग समानान्तर छ। अब हेर्नुस् अगाडिकै कन्सेप्ट, यो 130 हुन्छ भनेपछि यति हिस्सा, यति मात्र हिस्सा कति हुन्छ? यो 50 डिग्री हुन्छ, किनभने को इन्टिरियर एंगल। र यदि यो 110 छ भनेपछि यति हिस्सा कति हुन्छ? 70 डिग्री हुन्छ। फेरि को इन्टिरियर एंगल दुईवटा प्यारलल लाइनको बीचमा बनेको यो प्लस यो है। सो 70 + 50 दुईटैलाई यदि जोड दिने हो भनेपछि एक्स बनिहाल्छ। 70 + 50 कति हुन्छ? 120 डिग्री। खतम। एक्स को मान कति हुन्छ? 120 डिग्री। डन। मलाई चाहिँ 9-10 मा ज्योमेट्री पढेको याद आइरहेछ यो तपाईको लागि भिडियो बनाउँदाखेरि हैन। खूब रमाइलो हुन्थ्यो त्यतिखेर यस्तो टाइपको प्रब्लम्सहरु सल्भ गर्नमा। जे होस् यहाँनिर भिडियो बनाउँदाखेरि त्यो रिकल भयो। यसको लागि तपाईहरुलाई पनि धन्यवाद छ। तपाईहरुले यदि तयारी नगर्नुपर्ने भएको भए मैले भिडियो बनाउनु पर्ने पनि आवश्यकता थिएन। त्यसैले आई एम भेरी थ्याङ्कफुल टु यु। यस्तै अरु पनि भिडियोज म तपाईको लागि डेफिनेटली बनाउँदै जानेछु। मलाई पनि रिकल हुन्छ। जे होस्। ओके, अर्को क्वेशन हेर्नुस् यहाँनिर। द एंगल्स अफ अ ट्रायंगल आर इन द रेशियो 2:3:4। फाइन्ड द एंगल्स अफ द ट्रायंगल। एकदम सजिलो छ। हेर्नुस् एउटा त्रिभुजको एंगल्सहरुको रेशियो दिएको छ, अनुपात दिएको छ 2:3:4 भनेर। सो 2x 3x 4x। x सपोज नगरे पनि हुन्छ, केही फरक पर्दैन। हामी यतिकै पनि निकाल्न सकिहाल्छौं, नो प्रब्लम। यदि तपाई x मानेर गर्नुहुन्छ भने 2x 3x 4x अनि यो तीनटैलाई जोडेर कति बनाउनु पर्यो? 180 डिग्री, किनभने यहाँ ट्रायंगल बनेको छ। कति हुन्छ यो? 4 3 7 2 9। 9x बराबर 180 डिग्री र यहाँबाट x को भ्यालु आउँछ हाम्रो 20 डिग्री। सो पहिलो कोण कति रहेछ? 2x। 2x भन्नाले 20 गुणा 2 40 डिग्री। अर्को वाला 3x 60 डिग्री। लास्ट वाला 4x 80 डिग्री। 80 + 60 + 40 180। डन। खतम। यदि तपाई x मानेर गर्न चाहनुहुन्न भने यसरी गर्नुस्। 2:3:4 छ। सबलाई यतिकै जोड दिनुस्। यो हुन्छ 9 9 हुन्छ। यो ट्रायंगलको एंगल्सहरु हुन्। ठीक छ, तिनीहरुको रेशियो हो। सो ट्रायंगलको एंगल्सहरुको सम भनेको हाम्रो 180 डिग्री हुन्छ। तर हाम्रो रेशियो अनुसार कति बनिरहेछ? 9 बनिरहेछ। सो 9 भनेको 180 डिग्री बराबर हुन्छ। त्यसोभए 1 को भ्यालु कति हुन्छ? 20 डिग्री हुन्छ। सो यदि 1 को भ्यालु 20 हुन्छ भने 2 को भ्यालु कति हुन्छ? 40 डिग्री। 3 को भ्यालु कति हुन्छ? 60 डिग्री। 4 को भ्यालु कति हुन्छ? 80 डिग्री। यसरी पनि हामी निकाल्न सक्छौं। ठीक। अर्को, इफ एन एंगल इज 30 डिग्री मोर देन हाफ अफ इट्स कम्प्लिमेंट फाइन्ड द मेजर अफ दैट एंगल। सो यसले भन्न खोजेको के हो भन्दाखेरि कुनै एउटा कोण छ, मान्नुस् त्यो x हो। त्यसोभए यो x को कम्प्लिमेन्ट कति हुन्छ? यो x को कम्प्लिमेन्ट हुन्छ 90 - x, 90 डिग्री - x। मैले तपाईलाई कम्प्लिमेन्ट्री एंगल को डेफिनेसन पढाएको थिएँ त्यतिखेर भने मैले है। दुईवटा कोणहरुलाई कम्प्लिमेन्ट्री एंगल तब मात्र भनिन्छ जब तिनीहरुको योग 90 डिग्री हुन्छ। सो यदि एउटा 30 डिग्री हो भनेपछि कम्प्लिमेन्ट्री एंगल कति हुन्छ यसको? 60 डिग्री। कसरी आयो 60? 90 बाट 30 घटाएर है। 60 कसरी आएको? 90 बाट 30 घटाएर बुझ्नुस्। र एउटा मान्नुस् 50 डिग्री छ भनेपछि अर्को कति हुन्छ कम्प्लिमेन्ट्री एंगल? यसको 40 डिग्री हुन्छ। कसरी आयो? 90 - 50 गरेर। त्यसोभए यदि तपाई एउटा एंगललाई x मानेर राख्नु भएको छ भने यसको कम्प्लिमेन्ट्री एंगल कति हुन्छ? 90 - x हुन्छ। जाहिर कुरा हो है। यो दुईटालाई जोडेपछि x र x काटिन्छ, बन्ने भनेको 90 डिग्री हो। सो यो ओरिजिनल एंगल हो अनि यसको कम्प्लिमेन्ट्री एंगल कति हो या कम्प्लिमेन्ट कति हो? 90 - x हो। अब क्वेशनले के भन्छ भन्दाखेरि जुन यो एंगल छ जसलाई हामीले x सपोज गरेका छौं, यो भनेको 30 डिग्री बेसी छ। को भन्दा बेसी छ? हाफ अफ इट्स कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भन्नाले कति हो? 90 - x। 90 - x को हाफ कसरी लेख्छौं हामी? हाफ 90 - x।
यो भयो हाफ अफ इट्स कम्प्लिमेन्ट, यो भन्दा पनि 30 डिग्री बेसी छ, त्यसो भए +30। यो हाम्रो इक्वेसन बन्यो। अब यसलाई हल गर्ने हो x आइहाल्छ है। सो यसरी हल गरिदिनुहोस्। x बराबर यो 90 माइनस x जस्ता हो त्यस्तै लेखिदियौँ हामीले, प्लस यो 2 ले यता मल्टिप्लाई भइहाल्छ, 60 डिग्री भयो डिभाइड बाई 2। हामीले एलसिएम लिएको है, बेसिकली एलसिएम लिएको हामीले। अब यो 2 ले यता मल्टिप्लाई गर्दा 2x हुन्छ, 90 र 60 जोडिन्छ 150 हुन्छ, माइनस x जस्ता हो त्यस्तै यो x यता लिएर आउनुहोस्, 3x हुन्छ, 3x बराबर 150। त्यसो भए x को भ्यालु कति हुन्छ? 50 डिग्री। खतम। x भनेको 50 डिग्री रहेछ। चेक गर्न सक्नुहुन्छ, हेर्नुहोस् x यदि 50 डिग्री हो भने यसको कम्प्लिमेन्ट 90 माइनस x कति हुन्छ? 40 डिग्री हुन्छ, राइट। अब प्रश्नले के भन्छ भन्दाखेरि यो 50 डिग्री भनेको के रहेछ? 40 को आधा, 40 को आधा र त्योभन्दा 30 डिग्री बेसी आउँछ कि आउँदैन हेर्नुहोस् त। 50 40 को आधा भनेको कति हुन्छ? 20 हुन्छ। 20 मा 30 जोड दिने हो भनेपछि ठ्याक्कै 50 डिग्री बन्छ कि बन्दैन? बन्छ हैन। एलएचएस आरएचएस बराबर भयो, इक्वेसन सेटिस्फाई भयो, सक्यो। त्यसो भए 50 डिग्री यसको राइट आन्सर हो। अर्को हेर्नुहोस्, टू सप्लिमेन्ट्री एंगल्स डिफर बाई 48 डिग्री, फाइन्ड द एंगल्स। यदि दुईवटा सप्लिमेन्ट्री एंगल बीचको अन्तर 48 डिग्री हो भने त्यो एंगल कति होला? सो मान्नुहोस् एउटा एंगल x हो, अर्को एंगल y हो है, यो दुईटा हामीले लियौं। त्यसो भए सप्लिमेन्ट्री एंगलको सबसे पहिला त यहाँनिर डिफरेन्स दिएको छ तपाईलाई 48। सो मान्नुहोस् x भनेको y भन्दा ठुलो हो भने x बाट y घटाएर कति हुन्छ? 48 डिग्री हुन्छ। यसरी बुझ्नुहोस् है, यो एउटा इक्वेसन तपाईलाई दिएको छ। अर्को तपाईलाई थाहा हुनु पर्यो आफै कि सप्लिमेन्ट्री एंगलको एउटा प्रपर्टी के हुन्छ कि x र y यदि सप्लिमेन्ट्री एंगल हो भने दुईटैको योग कति हुन्छ? हमेशा 180 डिग्री हुन्छ। यो तपाईलाई आफै थाहा हुनुपर्छ, यो प्रश्नमा दिएको छैन, हामीले थाहा पाउने हो है। अब यो दुईटा इक्वेसनलाई हल गरिदिनुहोस्। y र y काटिन्छ, x र x जोडिन्छ, 2x भयो, 180 र 48 जोडेर 228 हुन्छ र x को भ्यालु आइहाल्छ तपाईको 114। अब x को भ्यालु 114 लाई कुनै एउटा इक्वेसनमा राख्दिनुस्। हामी यसमा राख्दिन्छौं x + y बराबर 180 डिग्री। यहाँनिर x को मान 114 राख्दिने हो भने 114 + y बराबर 180 डिग्री हुन्छ र यहाँबाट हामी y को भ्यालु निकाल्न सक्छौं 180 - 114 गरेर। सो 80 बाट 14 सब्ट्र्याक्सन गर्ने हो, 66 डिग्रीज आउँछ। यो यसको आन्सर हुन्छ। सो दुईवटा एंगल्सहरु के रहेछन्? 114 डिग्रीज र 66 डिग्रीज। चेक गर्न सक्नुहुन्छ, यो दुईटाको अन्तर भनेको 48 डिग्री नै हुन्छ है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स र एक्जाम्पल्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला र यो भिडियो तपाईलाई इन्ट्रेस्टिङ लागेको होला। यदि यो भिडियो मन परेको छ भनेपछि लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो YouTube च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।